Welcome back to our channel Nepal Online School. As in the previous class, we have talked about safe food. जसमा हामीले के पढेको थियौं त हामीले सधैँ हेल्दी फुडहरू खानुपर्छ, बाहिरको जंक फुडहरू खानु हुँदैन भन्ने बारेमा पढेको थियौं। र आजको भिडियोमा हामी कज एन्ड सिम्पटम्स अफ डिजिज को कुरा गर्छौं है त। सो कज एन्ड सिम्पटम्स अफ डिजिज को कुरा गर्नुभन्दा अघि व्हाट इज डिजिज? डिजिज भनेको के हो त? त्यसको बारेमा बुझौं है त। So, disease is the condition that does not allow the body to work properly. Disease भनेको यस्तो कन्डिसन हो जसले चाहिँ हाम्रो बडीलाई उसको काम गर्न चाहिँ दिँदैन। फर एक्जाम्पल यदि हामीलाई ज्वरो आएको छ, रुगाखोकी लागेको छ भने के हुन्छ त? हामीलाई अति नै टाउको दुख्छ, सास फेर्न गाह्रो हुन्छ, हाम्रो बडीले उसको काम गर्न सक्दैन, हामीलाई अति नै गाह्रो हुन्छ। र डिजिज रोगहरू के कारणले लाग्ने गर्छ त भन्दा जर्म्सहरूले गर्दा है त। डिजिज आर कज्ड बाइ जर्म्स। र जर्म्स चाहिँ हामीले हाम्रो आँखाले देख्न सक्दैनौं। कसरी देख्न सक्छौं त भन्दा जर्म्स क्यान बी सीन ओन्ली थ्रु अ माइक्रोस्कोप। एउटा इन्स्ट्रुमेन्ट हुन्छ जसको नाम के हो त? माइक्रोस्कोप। कतिले देख्नु भएको होला र कतिले देख्नु भएको छैन होला। नदेखेको भए पनि इट्स ओके, म हजुरलाई देखाउँछु है त। सो यु क्यान सी इन द पिक्चर यो के हो त? यो चाहिँ माइक्रोस्कोप हो जसको हेल्पले हामीले के गर्न सक्छौं? जर्म्सलाई चाहिँ देख्न सक्छौं है त। There are different causes of disease in our body. When we become sick, we do not like to eat and play. So हामी बिरामी भएको बेला के हुन्छ त? हामीलाई खाना खान मन लाग्दैन, हामीले बाहिर गएर खेल्न मन लाग्दैन, हामीलाई अति नै गाह्रो भएको हुन्छ है त। र डिजिज यदि हामीले फोहोर खानेकुरा खायौं भने, बासी खानेकुरा खायौं भने र डर्टी वाटरहरू पियौं भने पनि के हुन्छ त? हामीले डिफ्रेन्ट खालको डिजिजहरू लाग्ने गर्छ। र कस्तो खालको डिजिजहरू लाग्न सक्छ त भन्दा डायरिया, कोलाइटिस जस्ता रोगहरू हामीलाई लाग्न सक्छ। Diseases like measles, chickenpox, tuberculosis, polio, diphtheria spread to the other through droplets while coughing, sneezing and spreading polluted air. So मिजल्सहरू, चिकन पक्स, ट्युबरक्लोसिस, पोलियो एन्ड डिप्थेरिया जस्तो रोगहरू यदि हामी इन्फेक्टेड पर्सनको अगाडि गयौं र उनीहरूले आछ्यु गर्यो भने, खोक्यो भने त्योबाट आउने ड्रपलेटहरूबाट के हुन सक्छ त? हामीलाई सर्न सक्छ है त। एन्ड मेनली डिजिजको कुरा गर्दा देयर आर टु टाइप्स अफ डिजिज है त। मेनली चाहिँ कतिवटा डिजिज रहेछ त? टु टाइप्स अफ डिजिज रहेछ। के हो भन्दा कम्युनिकेबल डिजिज एन्ड नन कम्युनिकेबल डिजिज। कम्युनिकेबल डिजिज भनेको के हो त भन्दा दोज डिजिज विच क्यान बी ट्रान्समिट फ्रम वान पर्सन टु अनदर पर्सन इज कल्ड कम्युनिकेबल डिजिज। यदि यस्तो डिजिज जो चाहिँ एउटा पर्सनदेखि अर्को पर्सनमा सर्न सक्छ है त, त्यसलाई के भन्छ त? कम्युनिकेबल डिजिज भन्ने गर्छ। इक्जाम्पल के हो त भन्दा कमन कोल्ड, मिजल्स, टिबी एक्सेट्रा। सो यिनीहरूले के गर्न सक्छ? यस्तो रोगहरू चाहिँ हाम्रो एउटा पर्सनदेखि अर्को पर्सनमा इजिली सर्न सक्छ है त। र नन कम्युनिकेबल डिजिज भनेको दोज डिजिज विच क्यान नट ट्रान्समिट फ्रम वान पर्सन टु अनदर पर्सन इज कल्ड नन कम्युनिकेबल डिजिज। यस्तो डिजिज जो चाहिँ एउटा पर्सनदेखि अर्को पर्सनमा सर्न सक्दैन है त, त्यस्तोलाई के भन्दो रहेछ? नन कम्युनिकेबल डिजिज भन्दो रहेछ। इक्जाम्पलहरू के हो त भन्दा क्यान्सर भयो, डायबिटिज भयो, आस्थमा भयो एक्सेट्रा है त। सो यो चाहिँ के हुँदैन त? एउटा पर्सनदेखि अर्को पर्सनमा सर्दैन है त। In this chapter, we will talk about the cause and symptoms of some disease like. So आजको च्याप्टरमा हामी cause and symptoms of disease को कुरा गर्छौं है त। So कुन डिजिज को कज र सिम्पटम्स को कुरा गर्छौं भन्दा डायरिया, डिसेन्ट्री, पोलियो, न्युमोनिया, मिजल्स, चिकन पक्स, हार्ट डिजिज, डायबिटिज, आस्थमा। सो यो सबैको हामी कज के कारणले यो रोगहरू लाग्ने गर्छ र यो रोगहरू लागेपछि कस्तो खालको सिम्पटम्स लक्षणहरू देखिने गर्छन्। सो यसको बारेमा चाहिँ हामी पढ्छौं है त। सो फर्स्टली यहाँ छ डायरिया। In the time of diarrhea, there is pain in stomach and frequent release of stool in the form of liquid. So diarrhea भएको बेला हाम्रो अति नै पेट दुख्ने गर्छ र स्टुल चाहिँ लिक्विडको फर्ममा पास हुने गर्छ। यु क्यान सी इन द पिक्चर एउटा नानीलाई अति नै गाह्रो भएको छ है त। सो यसलाई के भएको छ त? पेट दुखिरहेको छ र स्टुल चाहिँ किसको फर्ममा पास भएको हुन्छ त भन्दा लिक्विडको फर्ममा पास भएको हुन्छ है त। र के कारणले डायरिया लाग्ने गर्छ त भन्दा सो डिजिजहरू चाहिँ हामी अघि भनियौं कि जर्म्सहरूले गर्दा डिजिज लाग्ने गर्छ। सो भाइरसहरू, जर्म्सहरू, ब्याक्टेरियाहरूले गर्दा के गर्छ त? डिजिज रोगहरू लाग्ने गर्छ।
र भाइरसहरूको नेमहरू डिफ्रेन्ट हुने गर्छ है त। जस्तो हामी मान्छेहरूको नामहरू पनि कसैको के हुन्छ त प्रवीण हुन्छ, कसैको प्रतिभा हुनसक्छ, कसैको सुरज हुनसक्छ। यस्तो डिफ्रेन्ट टाइपको नामहरू हुने गर्छ मान्छेको। त्यसै गरी भाइरसहरूको पनि के हुन्छ त डिफ्रेन्ट नामहरू हुने गर्छ है त। र डिफ्रेन्ट भाइरसले डिफ्रेन्ट टाइपको डिजिजहरू रोगहरू लाग्ने गर्छ। र डायरिया चाहिँ कुन भाइरसले गर्दा डायरिया लाग्छ त भन्दा a virus such as norovirus and rotavirus. So norovirus र rotavirus भन्ने भाइरसले के गर्दो रहेछ त डायरिया लाग्ने रहेछ। The bacteria such as Campylobacter, Escherichia coli, E. coli भन्छ है त। सो यसले चाहिँ के गर्दो रहेछ त डायरिया लगाउने रहेछ। र अरू पनि छ जस्तो कन्टामिनेटेड फुडहरू हामीले फोहोर खानेकुरा खायो भने, यदि हामीले हाम्रो हातहरू मजाले नधोइकन हामीले खानाहरू खायो भने पनि के गर्न सक्छ त हामीलाई डायरिया पखाला लाग्न सक्छ है त। र यो डायरिया भएको बेला कस्तो खालको लक्षणहरू कस्तो खालको सिम्टम्सहरू देखिन्छ त भन्दा लुज वाटर, bowel motion, stool phases 3 or more times a day. So दिनको 3 अथवा 3 चोटि भन्दा बढी चाहिँ स्टुल पास हुन्छ है त। एब्डोमिनल पेन एन्ड क्राम्पिङ, सो पेट अति नै दुख्ने बटारिने गर्छ। चेन्ज इन कलर अफ स्टुलको कलर चेन्ज हुन्छ र बडी बिकम विक एन्ड टायर्डनेस, हाम्रो बडीहरू अति नै दुख्ने अति नै विकनेस फिल हुने गर्छ है त। सो यो चाहिँ के भयो त कज एन्ड सिम्टम्स अफ डायरिया। र अर्को छ डिसेन्ट्री। डिसेन्ट्री इज एन इन्टेस्टाइनल इन्फेक्सन द्याट कजेस सिभियर डायरिया विथ ब्लड। सो डिसेन्ट्री भनेको इन्टेस्टाइनमा इन्फेक्सन भएपछि के हुन्छ त डिसेन्ट्री हुने गर्छ। र डिसेन्ट्री भएको बेला डायरिया लाग्ने गर्छ है त, पखाला लाग्ने गर्छ विथ ब्लड पनि देखिने गर्छ है त डायरियामा। इन डायरिया म्युकस विथ ब्लड इज फाउन्ड इन स्टुल। मैले अघि भने कि स्टुलमा के देखिन्छ त ब्लड देखिने गर्छ है त। र म्युकस पनि देखिने गर्छ। र के कारणले डायबिटिस लाग्न सक्छ त भन्दा कन्टामिनेटेड फुड एन्ड वाटर, हामीले फोहोर खानेकुराहरू खायो भने, फोहोर पानी पियौँ भने पनि के हुन्छ त डिसेन्ट्री लाग्न सक्छ। बाई नट वासिङ आवर ह्यान्ड प्रोपरली, हामीले हाम्रो हात मजाले धोएन भने पनि के हुन सक्छ डिसेन्ट्री लाग्न सक्छ। स्विमिङ इन कन्टामिनेटेड वाटर सच एज लेक अर पुल, सो यदि हामीले फोहोर पानीमा जस्तो लेकहरू पुलहरूमा गएर चाहिँ यदि स्विमिङ गर्यो भने, पौडी खेल्यो भने के हुन सक्छ त डिसेन्ट्री लाग्न सक्छ है त। र ब्याक्टेरियल इन्फेक्सनको कारणले पनि के हुन्छ त डिसेन्ट्री लाग्ने गर्छ। र डिसेन्ट्री लागेको बेला कस्तो खालको सिम्टम्सहरू देखिन्छ त भन्दा ब्लड म्युकस इन स्टुल, पहिला अघि भने कि स्टुलमा के देखिन सक्छ त ब्लड र म्युकस देखिन सक्छ। हाई फिभर, ज्वरो आउँछ, एब्डोमिनल पेन, क्र्याम्प एन्ड ब्लटिङ, सो पेट अति नै दुख्ने गर्छ, बटारिने गर्छ। लस अफ एपेटाइट, भोक नलाग्ने, वेट लस, बडीको वेट लस हुने, भोमिटिङ आउने, डिहाइड्रेसन हुने। सो यो सबै चाहिँ के हो त डायरिया भएको बेला सिम्टम्सहरू, यस्तो खालको सिम्टम्सहरू चाहिँ देखिने गर्छ। र अर्को छ पोलियो। A person suffering from polio cannot move hand and leg, may be paralyzed. So पोलियो रोग लागेको मान्छेले आफ्नो हात खुट्टाहरू चलाउन सक्दैन, प्यारालाइज हुन्छ है त। सो प्यारालाइज भनेको के हो त आफ्नो हात खुट्टाहरू चाहिँ चलाउन नसक्नेलाई भन्छ है त। र पोलियो चाहिँ के कारणले लाग्छ त भन्दा पोलियो इज कस्ड बाई अ भाइरस, पोलियो भाइरस। सो कुन चाहिँ भाइरसले गर्दा पोलियो लाग्ने रहेछ त पोलियो भाइरसले है त। र इट इज स्प्रेड थ्रु कन्टामिनेटेड फुड एन्ड वाटर, सो हामीले फोहोर खानेकुराहरू पानीहरू खाएपछि पनि के हुन्छ त पोलियो लाग्न सक्छ। र इट अल्सो ट्रान्समिटेड वेन इन्फेक्टेड पर्सन स्निज अर कफ, सो यदि हामी इन्फेक्टेड पर्सनको नजिक गयो र उनीहरूले खोक्यो भने अथवा आछ्यु गर्यो भने त्योबाट आएको ड्रपलेटहरू छिटाहरूबाट पनि सर्न सक्छ। र यो लागेको बेला कस्तो खालको सिम्टम्सहरू देखिन्छ त भन्दा फिभर, भोमिटिङ, हेडेक, सोर थ्रोट, फटिग, सो ज्वरो आउने, भोमिटिङ हुने, टाउको दुख्ने, घाँटी दुख्ने, थकाइ लाग्ने, सो यस्तो खालको सिम्टम्सहरू देखिन सक्छ। र हात खुट्टाहरू दुख्ने, पेन इन आर्म्स, लेग, नेक अर ब्याक, खुट्टा, हात, घाँटी, ब्याकहरू दुख्ने अति नै दुख्ने गर्छ है। तर मसल्स बिकम विक, मसल्स चाहिँ विक हुन्छ। प्यारालाइसिस, डिसेबिलिटी अफ हिप, एङ्कल एन्ड फिट, सो प्यारालाइज हुन्छ, हिपको डिसेबिलिटी हुन्छ, एङ्कल एन्ड फिटको। सो यो सबै सिम्टम्स चाहिँ के रहेछ त पोलियोको रहेछ है त। र अर्को छ निमोनिया। निमोनिया इज
and infection in the lungs caused by microbes. So lungs मा infection भएपछि के हुन सक्छ त pneumonia हुन सक्छ है त. In pneumonia it is difficult to breathe and there is fever too. So pneumonia भएको बेला के हुन्छ त हामीलाई सास फेर्न गाह्रो हुन्छ र हामीलाई ज्वरो आउने गर्छ है त. र के कारणले pneumonia लाग्छ त भन्दा ब्याक्टेरिया स्ट्रेप्टोकक्कस न्युमोनिया भन्ने एउटा ब्याक्टेरिया र भाइरसको कारणले के हुन्छ त न्युमोनिया लाग्ने गर्छ. र यो कसरी सर्न सक्छ त भन्दा यदि हामी इन्फेक्टेड पर्सनको नजिक गयो र उनीहरूले आछ्यु गर्यो खोक्यो भने र त्योबाट आएको छिटाहरूबाट हामीलाई सर्न सक्छ है त. र यसको सिम्पटम्सहरू के छ भन्दा ड्राई कफ, फिभर, सर्टनेस अफ ब्रिथ, पेन इन योर चेस्ट when you cough or breathe, rapid breathing. सो सुक्खा खोकी लाग्ने, ज्वरो आउने, सास फेर्न गाह्रो हुने, छाती दुख्ने, ऱ्यापिड ब्रिदिङ भन्छ चाँडो चाँडो सास फेर्ने. सो यस्तो खालको सिम्पटम्सहरू चाहिँ के हुन सक्छ त न्युमोनिया भएको पेसेन्टमा देखिन सक्छ है त. र अर्को छ मिजल्स. When someone suffers from measles, eye become red, smaller poxes are seen on the body. So measles भएको बेला के हुन्छ त आँखा रातो हुने गर्छ र स्मल पक्सेसहरू हजुरले पिक्चरमा नै देख्न सक्नुहुन्छ. रातो रेड कलरको यहाँ स्मल पक्सेसहरू देखेको छ यो बच्चामा. सो यस्तो खालको रेड पक्सेसहरू के हुन सक्छ त देखिन सक्छ. र के कारणले मिजल्स लाग्ने गर्छ त भन्दा मिजल्स इज कज्ड बाई मोर्बिली भाइरस. सो मोर्बिली भाइरस भन्ने भाइरसको कारणले के हुने रहेछ त मिजल्स लाग्ने रहेछ. र यो कसरी सर्न सक्छ त भन्दा यदि हामी इन्फेक्टेड पर्सनको नजिक गयो र उनीहरूले कफ अथवा स्निज गर्यो भने के हुन्छ त सर्न सक्छ. र यसको सिम्पटम्सहरू के छ त भन्दा फिभर, क्रक्सिया, स्टफी नोज, नाजल डिस्चार्ज. सो ज्वरो आउने, नाक बुझिने, नाजल डिस्चार्ज. सो यो चाहिँ सिम्पटम्स हो है त मिजल्सको. र अरू पनि छ जस्तो ऱ्यासेसहरू आउने हजुरले पिक्चरमा देख्नु भएको छ रातो रातो फोकाहरू आएको छ. सो ऱ्यासेसहरू आउने, कप्लिक स्पोट अल्सो अकर. सो कप्लिक स्पोट भनेको के हो त यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ. यो गालाको भित्र के छ त स्पोटहरू देखेको छ जसलाई के भन्छ कप्लिक स्पोट भन्छ जो चाहिँ मिजल्स भएको बेला यस्तो खालको सिम्पटम्सहरू पनि देखिने गर्छ. र वेट लस हुने. सो यो सबै के हो त मिजल्सको सिम्पटम्स हो है त. र अर्को छ चिकन पक्स. Measles and chicken pox seem similar but they are different. So measles र chicken pox चाहिँ सिमिलर देखिने गर्छ है त बट यो चाहिँ के हो त डिफ्रेन्ट हो. अघि हामीले पढ्यौँ कि मिजल्स कि कुन चाहिँ भाइरसले लाग्ने रहेछ मोर्बिली भाइरस भन्ने भाइरसले मिजल्स लाग्छ. र चिकन पक्स चाहिँ वर्सेला जोस्टर भाइरस VZV भन्ने भाइरसले गर्दा चिकन पक्स लाग्ने रहेछ. इन चिकन पक्स रेड color blister are found throughout the body and the body itches. So रातो कलरको फोकाहरू देखिने गर्छ र अति नै चिलाउने गर्छ है त. र यसको कज यो के कारणले लाग्ने रहेछ त भन्दा वर्सेला जोस्टर भाइरस भन्ने भाइरसले चाहिँ चिकन पक्स हुने रहेछ. र यो कसरी सर्न सक्छ त भन्दा स्यालिभाबाट, कफ अथवा स्निज गर्दा निस्केको ड्रपलेटहरूबाट सर्न सक्छ. कन्ट्याक्ट विथ फ्लुइड फिल्ड ब्लिस्टर अन द बडी. सो छालामा चाहिँ फोकाहरू आएको हुन्छ त्योभित्र के हुन्छ त फ्लुइडहरू भरेको हुन्छ र त्यो पनि यदि हाम्रो कन्ट्याक्टमा आयो भने के हुनसक्छ त हामीलाई सर्न सक्छ है त. र सिम्पटम्सहरू के छ त भन्दा फिभर भयो, ज्वरो आउने, फटिग भयो, थकाइ लाग्ने, टायर्डनेस, हेडेक, लस अफ एपेटाइट, भोक नलाग्ने, रेड पिङ्क अर रेड बम्स जस्तो जस्तै पिक्चरमा देख्न सक्नुहुन्छ. रातो फोकाहरू आउने, पिङ्क कलरको रेड पिङ्क टाइपको फोकाहरू देखिने गर्छ है त. सो यो सबै के हो त चिकन पक्सको सिम्पटम्स भयो. र अर्को छ हार्ट डिजिज. देयर इज पेन इन हार्ट, अप एन्ड डाउन इन ब्लड प्रेसर एन्ड फिलिङ अफ विकनेस. सो हार्ट डिजिज लागेको पेसेन्टहरूलाई अति नै उसको चेस्ट पेन हुने गर्छ र ब्लड प्रेसर कहिले बढ्ने कहिले घट्ने हुनसक्छ र अति नै थकाइ लाग्ने गाह्रो हुने हुन्छ है त. र के कारणले लाग्न सक्छ हार्ट डिजिज भन्दा हाई ब्लड प्रेसर. यदि ब्लड प्रेसर हाई भयो भने हार्ट डिजिज लाग्न सक्छ. डायबिटिजको कारणले पनि के हुन सक्छ त हार्ट डिजिज लाग्न सक्छ. स्मोकिङ यदि कसैले स्मोक गर्छ भने पनि हार्ट डिजिज हुन सक्छ. एक्सेसिभ युज अफ अल्कोहल, स्ट्रेस यदि अल्कोहल धेरै मात्रामा अल्कोहल खान्छ,
र स्ट्रेस चिन्ताले गर्दा पनि हार्ट डिजिज लाग्न सक्छ। र हार्ट डिजिज भएको बेला कस्तो खालको सिम्पटम्सहरू देखिन्छ त भन्दा चेस्ट पेन, चेस्ट टाइटनेस, चेस्ट प्रेसर, सो छाती एकदमै टाइटनेस फिल हुने र दुख्ने गर्छ है त। सर्टनेस अफ ब्रेथ, सास फेर्न गाह्रो हुने, पेन इन नेक, ज, थ्रोट, अपर एब्डोमेन अर ब्याक, घाँटीमा, जमा र थ्रोट र अपर एब्डोमेन माथिल्लो पेट दुख्ने गर्छ है त। र डिजिने, चक्कर आउने गर्छ है त। सो यो के हो त हार्ट डिजिजको सिम्पटम्स भयो। र अर्को छ डायबिटिज। डायबिटिज इज अ डिजिज इन विच glucose or sugar level in our blood remain high। सो यदि हाम्रो ब्लडमा चाहिँ सुगर अथवा ग्लुकोजको मात्रा बढ्यो भने के हुन सक्छ त डायबिटिज लाग्न सक्छ है त। इन द डायबिटिज पेसेन्ट द पेसेन्ट फिल फ्रिक्वेन्ट युरिनेसन एन्ड विक। र डायबिटिज भएको पेसेन्टलाई एकदमै चाँडो चाँडो युरिनेसन हुने, पिसाब लाग्ने र एकदमै कमजोर फिल गर्ने गर्छन् है त। हाउएभर दिस डिजिज डु नट ट्रान्समिट फ्रम वान पर्सन टु अनदर। सो यो डिजिज चाहिँ के हुँदैन त एक पर्सनदेखि अर्को पर्सनमा ट्रान्समिट हुन सक्दैन। सो यो के रहेछ त यो चाहिँ नन कम्युनिकेबल डिजिज रहेछ है त, अघि हामीले पढेको थियौँ। र यो के कारणले लाग्न सक्छ त भन्दा एब्सेन्स अर इन्सफिसियन्ट प्रोडक्सन अफ इन्सुलिन। सो हाम्रो बडीमा के हुन्छ त इन्सुलिन भन्ने हर्मोन हुन्छ, यदि त्यसको मात्रा एकदमै कम भयो भने के हुन सक्छ त डायबिटिज लाग्न सक्छ। र ओभर वेट, यदि हाम्रो वेट अति नै बढी छ भने पनि डायबिटिज लाग्न सक्छ। र इन्क्रिजिङ एज, हाम्रो एज बढ्दै गयो भने पनि के हुन सक्छ त एजको कारणले पनि डायबिटिज लाग्न सक्छ है त। र डायबिटिज लागेको पेसेन्टहरूमा कस्तो खालको लक्षणहरू सिम्पटम्सहरू देखिन्छ त भन्दा इन्क्रिज थ्रस्ट एन्ड युरिनेसन, अति नै प्यास लाग्ने र चाँडो चाँडो पिसाब लाग्ने गर्छ है त। र चाँडो भोक लाग्ने, हङ्गर, फ्याटिग, थकाइ लाग्ने, ब्लर भिजन, धुत्लो देखिने, मजाले देख्न सक्दैनन् र वेट लस पनि हुने गर्छ है त। सो यो के रहेछ त डायबिटिजको सिम्पटम्स रहेछ। अस्थमा इज अ डिजिज द्याट एफेक्ट योर लङ्स। अस्थमाले के गर्छ त हाम्रो लङ्सलाई एफेक्ट गर्छ है त। र के कारणले अस्थमा लाग्छ त भन्दा रेस्पिरेटरी इन्फेक्सन सच एज द कमन कोल्ड। सो यदि हाम्रो रेस्पिरेटरी इन्फेक्सन भएको छ, हामीले बढी रुगाखोकी लागेको छ भने पनि के हुन सक्छ त अस्थमा लाग्ने चान्स हुन सक्छ। र एयर पोल्युटेन्ट एन्ड इरिटेसन सच एज स्मोक। सो एयर पोल्युटेन्ट छ र धुवाँले पुरै एयर भरिएको छ, सो त्यस्तो केसमा पनि के हुन सक्छ त अस्थमा लाग्न सक्छ। कोल्ड एयर, बढी चिसोको कारणले पनि अस्थमा लाग्ने गर्छ। टोब्याको स्मोकिङ, सो यदि कोही मान्छेले टोब्याको, सुर्तीहरू, चुरोटहरू बढी खाने गर्छ र त्यस्तो मान्छेलाई के लाग्न सक्छ त अस्थमा लाग्ने चान्स बढी हुन्छ है त। र अस्थमा लागेको बेला कस्तो खालको सिम्पटम्सहरू देखिने गर्छ त सर्टनेस अफ ब्रिथ, सो सास फेर्न अति नै गाह्रो हुने, ट्रबल स्लिपिङ कज्ड बाई सर्टनेस अफ ब्रिथ, कफिङ अर विजिङ। सो बढी सास फेर्न गाह्रो भएको कारण, बढी खोकी लाग्नेको कारण के हुन्छ त सुत्ने बेला अति नै गाह्रो हुने गर्छ। चेस्ट टाइटनेस अर पेन, छाती एकदमै दुख्ने, पोल्ने हुन सक्छ है त। सो यो सबै के हो त कजेज अफ अस्थमा एन्ड सिम्पटम्स अफ अस्थमा भयो। सो आजको लागि यति नै। थ्याङ्क यू।